प्रतिनिधि सभाको आजको बैठकमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै अरबौं रकम ठगी गरेको घटनाको छानबिनको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी चलेको छ। आजदेखि बजेट अधिवेशन प्रारम्भ। सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका सांसदहरूले यस विषयमा धारणा राखेका थिए। नेकपा एमाले संसदीय दलका सचेतक महेश कुमार बर्तौलाले अहिले सिङ्गो देशको ध्यान नक्कली शरणार्थी बनाएर लैजाने घटनामा केन्द्रित भएको भन्दै यसलाई यसमा संलग्नलाई छानबिनको दायरामा ल्याउन माग गर्नुभयो। सांसद पदम गिरीले जुनसुकै समयमा भएका अनियमितताका घटनालाई छानबिनको दायरामा ल्याउनुपर्ने बताउनुभयो। सांसद सूर्यबहादुर छेत्रीले दोषीलाई कारवाही होस्, निर्दोषलाई नफसाइयोस् भन्नुभयो। सांसद माधव सापकोटाले प्रमुख प्रतिपक्षले संसद कब्जा गर्ने उद्देश्यले विषयान्तर गरिरहेको भन्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेकपा एमालेका नेता टुपबहादुर आयमाजीलाई प्रहरी समक्ष बुझाउन आग्रह गर्नुभयो। सांसद रामहरि खतिवडाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न व्यक्ति कारवाहीको भागीदार हुन तयार हुनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचारीलाई जुकाउने काम बन्द हुनुपर्ने बताउनुभयो। सांसद ज्ञानबहादुर शाहीले नक्कली भुटानी शरणार्थी बनाउने घटनामा संलग्नलाई कारवाही गर्न माग गर्नुभयो। सांसद अमरेश कुमार सिंहले राजनीतिक दलका नेताहरू विभिन्न भ्रष्टाचार सम्बन्धी घटनामा मुछिएको उदाहरण पेश गर्दै नक्कली भुटानी शरणार्थी घटनामा संलग्न नेता र कर्मचारीलाई कारवाही गर्न माग गर्नुभयो। सांसद प्रदीप यादवले तत्काल नागरिकता विधेयक जारी गर्न माग गर्नुभयो। सांसद रघुजी पन्तले नागरिकता विधेयक वर्तमान राष्ट्रपतिबाट जारी गर्ने विषयमा कानुन सम्मत नभएको बताउनुभयो। सांसद सुनिल शर्मा भुटानी शरणार्थीका विषयमा पक्राउ परेकालाई संसदमा ल्याएर बयान दिलाउन सभामुखको ध्यान आकर्षण गराउनुभयो। सांसद सरिता प्रसाईले भ्रष्टाचारीलाई कुनै पनि पार्टीले संरक्षण गर्नु हुन्न, निर्देश गर्नुहुन्न भन्नुभयो। सांसद मन्जु कुमारी मिश्रले भ्रष्टाचारका सम्बन्धमा सबै पार्टीले समान धारणा बनाएर दोषीलाई कानुनी दायरामा ल्याइनुपर्ने बताउनुभयो। सांसद अर्जुन राणा आफ्नो चरित्र हत्या गर्ने अभिप्रायले विभिन्न टिका टिप्पणी भइरहेको बताउनुभयो। उहाँले सबै नेता र सांसदको सम्पत्ति विवरण सार्वजनिक होस्, त्यसका निम्ति आफूहरू तयार रहेको बताउनुभयो। सांसद हरि ढकालले बितेको 33 वर्षमा भएको भ्रष्टाचार सम्बन्धी घटनाको आयोग बनाएर छानबिन हुनुपर्ने बताउनुभयो। सांसद मेटमणि चौधरीले तत्कालीन गृह सचिव मन्त्री र उच्च पदस्थ अधिकारी यो प्रकरणमा संलग्न रहेको खुल्दै गएकाले यो कार्यमा संलग्न सरकार प्रमुखलाई समेत कारवाही गर्नुपर्ने माग गर्नुभयो। सांसद दीपक बहादुर सिंह सत्तापक्ष र प्रतिपक्षले भ्रष्टाचार र अनियमितताको विषयलाई प्रभावकारी ढङ्गले उठाउन नसकेको बताउनु भएको हो।